अमृत बाणी श्री रामकृष्ण देवको उपदेशको विशाल सङ्ग्रह प्रस्तुत पुस्तक श्री रामकृष्ण मठ चेन्नईबाट प्रकाशित अङ्ग्रेजी पुस्तक सेइङ अफ श्री रामकृष्णको नेपाली अनुवाद हो। अध्याय 1 जीवनको उद्देश्य। तपाईँ रातमा कति तारा देख्नुहुन्छ, तर सूर्योदय भएपछि तिनलाई देख्न सकिँदैन। तर यस्तो बेला तपाईँ भन्न सक्नुहुन्छ र दिनमा आकाशमा तारा हुँदैनन्? हे मानव, अज्ञान अवस्थामा तिमीलाई ईश्वरको दर्शन हुँदैन। तर यस्तो नभन कि ईश्वर छँदै छैन। यस दुर्लभ मनुष्य जुनीलाई पाएर जो यही जीवनमा ईश्वरको लाभको चेष्टा गर्दैन, त्यसको जन्म लिनु नै व्यर्थ छ। जस्तो उसको भावना हुन्छ त्यस्तै उसलाई प्राप्त हुन्छ। भगवान मानव कल्पवृक्ष हुनुहुन्छ। उहाँसँग जसले जे माग्दछ उसलाई त्यही प्राप्त हुन्छ। गरिबको बच्चा पढे लेखेर कडा मेहनत गरेर हाइकोर्टको जज बन्न सक्छ र मनमा नै सोच्छ, अब त म आनन्दमा छु, म उन्नतिको सर्वोच्च शिखरमा आइपुगेँ, अब मलाई निकै आनन्द छ। भगवान पनि त्यसबेला भन्नुहुन्छ, तिमी आनन्दमा रहिरह। तर जब ऊ त्यस रोजगारबाट निवृत्त भएर पेन्सन लिएर आफ्नो विगत जीवनतिर हेर्दछ, उसले लाग्न थाल्दछ कि उसले आफ्नो सारा जीवन व्यर्थमा नै खेर फाल्यो। तब उसले भन्छ, हाय, यस जीवनमा मैले कुन चाहिँ उल्लेखनीय काम गरेर? भगवान तब भन्नुहुन्छ, ठिकै त भन्यौ तिमीले के नै गर्यौ र? संसारमा मनुष्य दुई प्रकारका प्रवृत्ति लिएर जन्म लिन्छन्, एक विद्या र अर्को अविद्या। विद्या मुक्ति पथमा लैजाने प्रवृत्ति हो, तर अविद्या सांसारिक बन्धनमा राख्नेवाला। जन्मने बेला यी दुई प्रवृत्ति मानव खाली तराजुका दुई पल्ला जस्तै बराबर स्थितिमा रहेका हुन्छन्। तर छिट्टै नै मन रूपी तराजुको एक पल्लामा संसारको भोग सुखको आकर्षण र अर्कोमा भगवानको आकर्षण स्थापित हुन्छ। यदि मनमा संसारको आकर्षण अधिक हुन्छ भने अविद्याको पल्ला भारी भएर झुक्न थाल्दछ र मनुष्य संसारमा डुब्दछ। तर यदि मनमा भगवानप्रति अधिक आकर्षण हुन्छ भने विद्याको पल्ला भारी हुन्छ र मनुष्य भगवानतर्फ तानिन थाल्दछ। त्यस एक ईश्वरलाई जान्नुहोस्। ईश्वरलाई जान्नाले तिमी अन्य सबै कुरा जान्न सक्दछौ। एकको पछाडि शून्य लगाउँदै गएमा सयौं, लाखौं तथा करोडौं करोड हुँदै जान्छ। परन्तु एकलाई नै छुटाएमा शून्यको कुनै महत्त्व रहँदैन। एकको कारणले नै त्यहाँका शून्यको अस्तित्व रहेको छ। पहिले एक, त्यसपछि बहु यानि धेरै। पहिले ईश्वर, त्यस पश्चात जीव जगत। पहिले ईश्वर लाभ गर्नुहोस्, त्यस पश्चात धन कामना। यसको विपरीत पहिले धन लाभ कामना नगर्नुहोस्। यदि तिमी भगवान प्राप्त गरे पश्चात संसारमा प्रवेश गर्छौ भने तब तिम्रो मनको शान्ति कहिल्यै नष्ट हुँदैन। तपाईँ समाज सुधार गर्न चाहनुहुन्छ? ठिक छ, यो तपाईँ भगवान प्राप्त गरेपछि पनि गर्न सक्नुहुन्छ। स्मरण रहोस्, भगवानलाई प्राप्त गर्नका लागि प्राचीन कालमा ऋषिहरूले संसारलाई त्याग गरेका थिए। भागवत प्राप्त नै सबैभन्दा आवश्यक वस्तु हो। यदि तपाईँ चाहनुहुन्छ भने अन्य सबै वस्तु मिल्न सक्छ। पहिले भागवत प्राप्त गर्नुहोस्, त्यस पश्चात भाषण, समाज सुधार आदिको बारेमा सोच्नुहोस्। अन्जान यात्रीलाई नयाँ शहरमा पुगेर पहिले त रात बिताउनका लागि कुनै सुरक्षित डेराको बन्दोबस्त मिलाउनु पर्छ। डेरामा आफ्नो सामान राखेर ऊ निश्चिन्त भएर सहर घुम्दै हेर्न सक्दछ। तर बस्ने बन्दोबस्त छैन भने रातमा बस्नका लागि सुरक्षित ठाउँ खोज्दा निकै कष्ट हुन सक्छ। त्यसै गरी यस सांसारिक विदेशमा आएर मनुष्यले पहिले त ईश्वर रूपी चिर विश्राम धाम प्राप्त गर्नुपर्ने हुन्छ।
तब ऊ निर्भय भएर आफ्नो नृत्य कर्मलाई गर्दै संसारमा भ्रमण गर्न सक्दछ। तर यदि यसो भएन भने जब मृत्युको घोर अन्धकारपूर्ण रात आउँछ तब उसले अत्यन्त क्लेश र दुःख भोग्नुपर्ने हुन्छ। ठुला ठुला गोदाममा मुसालाई छोप्नका लागि ढोकाको छेउमा मुसादानी राखेर त्यसमा उसका लागि मिठा मिठा परिकार राखिन्छ। त्यसको मिठो मिठो बास्नाले गर्दा मुसाहरूले त्यस गोदामको चामललाई भुल्दछन् र त्यस मुसादानीमा फसेर मर्दछन्। जीवनको पनि ठिक त्यस्तै हालत छ। करोडौँ विषयवस्तुहरूको घनीभूत समष्टि रूप ब्रह्मानन्दको द्वारको देशमा अवस्थित भएर पनि जीव त्यस आनन्दलाई प्राप्त गर्ने प्रयास नगरेर संसारको शुद्र विषय सुखमा लुप्त भएर मायाको फन्दामा फसेर मारिन पुग्छ। एक पण्डितले सोधे कि थियोसोफिकलवाला भन्छन् कि महात्माको अस्तित्व छ, सूर्यलोक, चन्द्रलोक, नक्षत्रलोक, देवयान आदि विभिन्न लोक र स्तर सत्य छ र मनुष्यको सूक्ष्म शरीर यी सबै स्थानमा जाँदछ। उनीहरू यस्ता अनेक कुरा बताउँछन्। महाराज, थियोसोफिकलवालाको बारेमा तपाईँको विचार के छ? श्री रामकृष्णले भने, भक्ति नै एकमात्र सार वस्तु हो, ईश्वरको प्रति भक्ति। के उनीहरू भक्तिका लागि प्रयत्न गर्छन्? यदि यस्तो छ भने ठिक छ। यदि उनीहरूको उद्देश्य ईश्वरको साक्षात्कार गर्नु हो भने ठिक छ। तर याद राख, सूर्यलोक, चन्द्रलोक, नक्षत्रलोक आदि तुच्छ विषयमा डुबिरहनु ईश्वरलाई खोज्ने सही बाटो होइन। उहाँको चरण कमलमा भक्ति हुनका लागि साधना गर्नुपर्दछ। अत्यन्तै व्याकुल हृदयले रुँदै उहाँलाई पुकार गर्नुपर्दछ। विभिन्न वस्तुमा छरिएको मनलाई खिचेर ल्याई पुरै ईश्वरमा लगाउनु पर्दछ। चाहे वेद भन्नुहोस्, चाहे वेदान्त भन्नुहोस्, चाहे अरू कुनै शास्त्र, ईश्वर कतै कुनैमा हुनुहुन्न। उहाँको लागि प्राणको व्याकुलता बिना कहीँ पनि केही हुँदैन। निकै भक्तिका साथ व्याकुल भएर उहाँको प्रार्थना गर्नुपर्दछ, साधना गर्नुपर्दछ। ईश्वर लाभ यति सहज हुँदैन। त्यसका लागि खूब साधना चाहिन्छ। के सबै भगवानको दर्शन पाउन सक्लान् त? कसैले पनि दिनभर भोकै रहनु पर्दैन। कसैलाई बिहान 9 बजे, कसैलाई दिउँसोको 2 बजे, त कसैलाई साँझ भोजन मिल्छ। त्यस्तै प्रकार जन्म जन्मान्तरमा कुनै न कुनै समय, यही जन्ममा वा अनेक जन्म पश्चात सबैलाई भगवान दर्शन प्राप्त हुन्छ। सानो बालक घरमा एक्लै बस्दा बस्दै खेलौना लिएर मनमा नै खेलिरहेको हुन्छ। उसको मनमा कुनै भय र चिन्ता हुँदैन। तर जब उसको आमा त्यहाँ आउँछिन्, त्यसबेला उसले सारा खेलौना छोडेर आमा आमा भनेर आमाको तर्फ दौडिन जान्छ। तिमीहरू पनि यस समय धन, मान, यस यस्तै खेलौना लिएर संसारमा निश्चिन्त भएर सुखका साथ खेलिरहेछौ। कुनै भय वा चिन्ता छैन। तर यदि तिमीलाई एक पटक पनि त्यस आनन्दमय आमालाई देख्न सक्यौ भने तब तिमीलाई धन, मान, यस आवश्यक लाग्दैन। त्यसबेला सबै छोडेर उनैतर्फ दौडिनेछौ। समुद्रमा अनेक रत्न छन्, तर तिनलाई पाउनका लागि तिमीलाई कठिन परिश्रम गर्नुपर्दछ। यदि तिमीलाई एक डुब्कीमा रत्न मिलेन भने समुद्रलाई रत्नहीन छ भनेर नसम्झिनु। बार बार डुब्की लगाऊ। डुब्की लगाउँदा लगाउँदा अन्तमा रत्न तिमीलाई जरुर मिल्नेछ। त्यसै प्रकार भागवत प्राप्तिको पथमा तिम्रा सुरुका प्रयत्न असफल सिद्धि भयो भने, अथवा यदि तिमीलाई थोरै प्रयासमा ईश्वर प्राप्त भएन भने हताश नहुनु, धैर्यका साथ साधना गरिरहनु। अन्त्यमा ठिक समयमा उहाँको दर्शन अवश्य हुन्छ। चैतन्य स्वरूप, आनन्द स्वरूप ईश्वरको ध्यान गर। तिमीलाई आनन्द प्राप्त हुनेछ। यो आनन्द वास्तवमा नित्य विद्यमान छ, किन्तु अज्ञानद्वारा अक्षायन भएर
लगभग लुप्त नै भएको छ। इन्द्रिय भोगी विषयमा तिम्रो आकर्षण जति कम हुन्छ, ईश्वरप्रति तिम्रो अनुराग त्यति नै बढ्नेछ। केवल धन सञ्चय गरेर कोही धनी हुँदैन। साँचो धनीको लक्षण त उसको घरका हरेक कोठामा दिया बलेको होस्। गरिब मानिस यति तेल खर्च गर्न सक्दैन। देह मन्दिरलाई पनि अँध्यारोमा राख्नु हुँदैन, त्यही ज्ञानको दीप बाल्नुपर्छ। हरेक व्यक्ति ज्ञान लाभ गर्न सक्छ। हरेक जीवात्माको परमात्मासँग संयोग हुन्छ। जीवको साँचो स्वरूप सङ्ख्या 1 को पछाडि शून्य लगाउँदै चाहेको जति सङ्ख्या पाउन सकिन्छ। तर यदि त्यस 1 लाई मेटाइदिएपछि ती शून्यको कुनै मोल हुँदैन। त्यसै गरी जबसम्म जीव त्यस एक स्वरूप ईश्वरसँग युक्त हुँदैन, तबसम्म उसको कुनै मूल्य हुँदैन। कारण जगतमा सबै वस्तुलाई ईश्वरसँग सम्बन्धित भएर मात्र मूल्य प्राप्त हुन्छ। जबसम्म जीव जगतको पछाडि रहनुभएको ईश्वरसँग संयुक्त भएर उहाँकै लागि काम गर्दैनन्, तबसम्म धेरैभन्दा धेरै श्रेय प्राप्त हुन्छ। तर यसको विपरीत जब उसले ईश्वरको उपेक्षा गर्दै आफैलाई मात्र हेरी ठुलो ठुलो कार्य गर्नमा लागि पर्दछ, तब उसलाई कुनै लाभ मिल्दैन। जसरी तेल नभएको दीप जल्न सक्दैन, त्यसै प्रकार ईश्वर नभए मनुष्य जिउन सक्दैन। ईश्वर र जीवको निकै निकटको सम्बन्ध छ, जस्तो कि चुम्बक र फलामको। तर ईश्वरले जीवलाई आकर्षण गर्नुहुन्न। किन त? जस्तो कि फलाममा ज्यादा फोहोर भएमा त्यो फलाम चुम्बकद्वारा आकर्षित हुँदैन, त्यस्तै जीव माया रूपी फोहोरमा फँसेको बेला ईश्वर रूपी चुम्बकमा तानिन सक्दैन। तर जसै हामीले त्यस फोहोरलाई सफाई गर्छौं, फलाम चुम्बकतिर तानिए जसरी, जब जीवले सच्चा भावले यस संसारको माया रूपी फोहोर धोएपछि ऊ तेज गतिले ईश्वरतर्फ तानिँदै जान्छ। जीवात्मा र परमात्माको योग कसरी हुन्छ त? यो त्यस्तै हो जस्तो कि घडीको सानो सुई र ठुलो सुई दुवै 1 घण्टामा एकपटक मिलेर एउटै हुन्छन्। जीवात्मा र परमात्मा परस्पर सम्बन्ध तथा अन्योन आश्रित छन्, तथापि साधारणतया दुवै वियुक्त देखा पर्दछन्। तथापि अनुकूल अवस्था प्राप्त हुँदा यी युक्त भएर एक बन्दछन्। मायामा रहेको आत्मा जीव हो। यसबाट मुक्त आत्मा नै शिव यानी ईश्वर हुनुहुन्छ। जीवात्मा र परमात्माको सम्बन्ध कस्तो छ? जस्तो कि पानीको बहावमा एक अवरोधको वस्तु राखिदिँदा पानी 2 भाग हुन्छ, त्यसै गरी एक अखण्ड परमात्मा मायाको उपाधिको कारण जीवात्मा र परमात्माको रूपमा 2 विभक्त भएको प्रतीत हुन्छ। पानी र फोका वस्तुतः एक नै हो। त्यहाँको फोका त्यही पानीबाट उत्पन्न हुन्छ र त्यहीँ रहन्छ र अन्त्यमा त्यहीँ समाहित हुन्छ। यसै प्रकार जीवात्मा र परमात्मा वस्तुतः एकै हो। त्यहाँ अन्तर केवल उपाधिको तारतम्यको मात्र हो। एक शान्त यानी सीमित छ भने अर्को आनन्द असीम, एक आश्रित छ भने अर्को आनन्द छ। जीवको अस्तित्वको कल्पना त्यस्तो नै हो जस्तो कि कसैले गङ्गालाई ओगटेर भन्छ कि यो त मेरो निजी गङ्गा हो। पारोको सरोवरमा यदि एक सिसाको टुक्रा छोडियो भने त्यो पनि पारा नै बन्दछ। त्यसै गरी ब्रह्मसँग मग्न भएर जीव आफ्नो सीमित अस्तित्वलाई भुलेर ब्रह्मरूप बन्दछ। ईश्वर अनन्त हुनुहुन्छ भने जीव सीमित छ, शान्त छ। शान्त जीवले अनन्त ईश्वरको धारणा कसरी गर्न सक्ला र? यो त मानौ नुनको खेलौनाले समुद्रको गहिराई नाप्ने प्रयास जस्तो भयो। जसै नुनको खेलौना समुद्रको गहिराई नाप्नका लागि त्यहाँ जान्छ, त्यसै त्यो त्यहीँ विलीन भइजान्छ। यसै प्रकार जीव पनि ईश्वरको गहिराई र जानकारी लिन जाँदा आफ्नै अस्तित्व बोल्न थाल्छ र ईश्वरसँग एक रूप भइजान्छ। ईश्वर स्वयं मनुष्यको रूपमा लीला गर्नुहुन्छ। उहाँ ठुलो जादुगर हुनुहुन्छ। यो जीव जगत रूपी इन्द्रजाल उहाँकै जादुको खेल हो। केवल जादुगर मात्र सत्य छ र जादु मिथ्या छ। मनुष्यको देह मानव एक हाँडी हो र मन, बुद्धि र इन्द्रिय मानव पानी, चामल र आलु। हाँडीमा पानी, चामल र आलु हालेर आगोमा राखेमा ऊ तात्न थाल्दछ र त्यसमा कसैले हात हालेमा पोल्न थाल्दछ। वास्तवमा
जलाउने शक्ति पानी, चामल वा आलु कुनैमा पनि छैन। त्यो त त्यस आगोमा छ, तर पनि हात पोल्छ। त्यसै गरी मनुष्यको भित्र विद्यमान ब्रह्म शक्तिको कारण नै मन, बुद्धि र इन्द्रियले कार्य गर्दछन् र जसै यस ब्रह्म शक्तिको अभाव हुन्छ त्यस बखत मन, बुद्धि र इन्द्रिय निष्क्रिय हुन्छन्। जीव तथा बन्धन। जीव वास्तवमा सच्चिदानन्द स्वरूप छ, तर अहम भावका कारण ऊ विभिन्न उपलब्धिमा अल्झिएर आफ्नो यथार्थ स्वरूपलाई भुली बसेको छ। एक एक उपलब्धि आउँदै जान्छन् र जीवको स्वभाव बदलिँदै जान्छ। जसरी साँप आफ्नो काँचुलीदेखि अलग हुन्छ, त्यसै प्रकार आत्मा पनि देहबाट अलग हुन्छ। आत्मा निर्लिप्त छ। सुख दुःख, पाप पुण्य आदि देहमा नै परिणाम हुन्छन्। आत्मामा त्यसको कुनै असर हुँदैन। जस्तो कि धुवाँले भित्तालाई कालो बनाउँछ, ती भित्ताको बीचमा अवस्थित आकाशमा त्यसको कुनै परिणाम हुँदैन। वेदान्तवादी भन्छन् कि आत्मा पूर्ण निर्लिप्त छ। सुख दुःख, पाप पुण्य आत्मामा कुनै असर गर्न सक्दैन, तर त्यसले देह अभिमानी व्यक्तिलाई क्लेश दिन सक्छ। जस्तो कि धुवाँले भित्तालाई कालो बनाउन सक्छ, तर आकाशलाई केही गर्न सक्दैन। सत्व, रज र तमको तारतम्यबाट मनुष्य विभिन्न स्वभावको हुन्छ। वस्तुतः सबै जीवको यथार्थ स्वरूप एकै हुन्छ, तर भिन्न अवस्थाका कारण ती तीन दर्जाका हुन्छन्: बद्ध, मुमुक्ष र मुक्त। कुनै माझीले नदीमा जाल हान्यो, जालमा धेरै माछा फसे। कुनै माछा जालमा परेपछि शान्त भए। तिनले बाहिर निस्कने बिल्कुल कोसिस गरेनन्, तर कुनैले निस्किने निकै प्रयास गरे। धेरै उफ्रिए, फडफडाए, तर पनि निस्कन सकेनन्। तर कुनै कुनै केही गरी बाहिर फुत्किएर निस्किए। यसै प्रकार संसारमा तीन प्रकारका जीव हुन्छन्: बद्ध जीव जो कुनै मुक्ति हुने प्रयत्न गर्दैनन्, मुमुक्ष जीव जो बन्धनमा भएर पनि मुक्ति हुने प्रयत्न गर्दछन्, र मुक्त जीव जसले मुक्ति प्राप्त गरे। तीन खेलौना छन्, एक नुनको, एक कपडाको र अर्को पत्थरको। यदि यी तिनैलाई समुद्रमा डुबाइयो भने पहिलो बिल्कुल घोलिएर जान्छ, उसको आकारको अस्तित्व नै रहँदैन। दोस्रोले पानी सोस्छ, तर त्यसको आकार पुरा नष्ट हुँदैन। तेस्रो यानि पत्थरमा पानीको कुनै असर हुँदैन। नुनको खेलौना मानव मुक्त जीवनको प्रतीक हो, जो आफ्नो अस्तित्व विराट समुद्र रूपी ब्रह्मको अस्तित्वमा लीन भई उसैको साथ एक रूप हुन्छ। कपडाको खेलौना मानव साँचो भक्त हो, जो ईश्वरी आनन्द र ज्ञानबाट पूर्ण हुन्छ। र पत्थरी खेलौना संसारी जीवनको प्रतीक हो, जसले यथार्थ ज्ञानको एक कण पनि लिन मान्दैन। मनुष्य मानव तकियाको खोल जस्तै हो। बाहिरबाट हेर्दा विभिन्न रङका देखिन्छन्, तर सबैका भित्र एकै रुई हुन्छन्। त्यसै प्रकार कुनै मानिस हेर्नमा सुन्दर छ, कोही यति सुन्दर नहुन पनि सक्छ। कोही सज्जन छ त कोही दुष्ट, तर सबैका भित्र एकै परमात्मा विराजमान हुनुहुन्छ।